स्क्रीन में देखी रहने वाले को होंडा डियो बीएस फोर वेरिएंट रहे को सब अने लेफ्ट साइड में टेलजी लाइन फोर ईवी रहे को सा नमस्ते मोटर पैसन हेरेरा बस रहने वाले को संपूर्ण लेस स्वागत सा आज को वीडियो में हमी पेट्रोल प्लस ईवी को सही के कस्तो भिन्नता रहे को सब अने विषय में जानने सो रहा साथ है हमी ओनर सीवी को रिव्यू नहीं लेने सो रहा इसको अनुभव कस्तो रहे को सा ईवी र पेट्रोल में बनने विषय में जानने सो वीडियो अंतिम समय में नछुटाई करना हेन होला इस तरह नया अपडेट हेन चाहनुं सब अने मोटर पैसन लाइक कमेंट से सब्सक्राइब करना ना बिर्सन होला नमस्ते मोटर पैसन हेरेर बस्नुभएका संपूर्ण साथीहरुलाई आज म चाहिँ एउटा यो टेलजी लायन र यो डियो यो होन्डाको डियोको ओनरशिपको हिसाबले केही कुरा बोल्न गइरहेको छु। यिनी दुईटाको बीचमा डिफरेंस चाहिँ भन्न गइरहेको छु। अब सर्वप्रथम त म यो डियो चाहिँ विगत 7 वर्षदेखि चढ्दै आइरहेको छु भने यो चाहिँ विगत 1.5 वर्षदेखि चढ्दै आइरहेको छु। अहिले हामीलाई यो दुईटा ले चाहिँ हामीलाई धेरै कुराहरु सहज बनाइरहेको छ। अब यो टाडा टाडा जानु पर्दा फेरि अनि हामीलाई यो लाइनको अभाव भएको ठाउँमा इलेक्ट्रिसिटीको अभाव भएको ठाउँमा चाहिँ हामीले यो प्रयोग गर्न प्रयोग गरिरहेको छु भने यो भ्याली भित्रको लागि भक्तपुर ललितपुर सम्म र भ्याली भित्रको लागि चाहिँ मैले यो यसलाई चाहिँ प्रयोग गरिरहेको छु। वास्तवमा भन्नु पर्दा फेरि आफ्नो आफ्नो समय अनुसारको परिमार्जन हुँदै आउँदै गर्दा फेरि इलेक्ट्रिक स्कुटरमा अहिलेको परिप्रेक्ष्यमा चाहिँ यो इकोनोमिकलीदेखि लिएर वातावरण मैत्री र सबै कुरामा यसले चाहिँ निकै सहयोग गरेको पाउँछु भने यसले चाहिँ विभिन्न किसिमका अप्ठ्यारा बाटाहरूमा र लामो दूरीको यात्रा गर्नुपर्दाखेरि सहजै हामीलाई पेट्रोल पाइने हुँदाखेरि पेट्रोलहरू हाल्नको लागि यसबाट चाहिँ हामी सहज हुने भएको छ। जस्तै हामी यो स्कुटरमा चाहिँ लाइक नजिक अब यो हाम्रो सूर्य विनायक जाँदाखेरि चाहिँ हामीले यसमा चाहिँ 100% फुल चार्ज गरेर जाँदाखेरि 38% चार्जमा चाहिँ हामी उहाँ सूर्य विनायक पुगेर यो हामी थानकोटसम्म आउन सकिन्छ भने हामीलाई चाहिँ यो हामी त्यहाँ पुगेर आउँदाखेरि योबाट चाहिँ खर्च एक्ज्याक्ट खर्च भनेको हाम्रो 3-4 रुपियाँसम्म 4 रुपियाँ चाहिँ मा चाहिँ हामी उहाँ पुगेर यहाँसम्म आउन सकिने भयो भने अब यसको यसमा यसलाई चाहिँ हाम्रो लगभग 1 लिटर र 1.10 अथवा 100 ml जति तेल चाहिँ यसमा खर्च हुने देखिन्छ। भन्दाखेरि यसमा तपाईँको अहिलेको हिसाबमा भन्नुपर्दाखेरि 200 को तेलले चाहिँ यसमा चाहिँ अप एन्ड डाउन गरिन्छ भने अहिलेको तुलनामा 200 र तपाईँको यो 4 रुपियाँको हिसाब गर्दाखेरि यो चाहिँ धेरै किफायती देखिन्छ। अब यस्तै गरेर अब हामीले चाहिँ यो स्मुथको हिसाबमा हामीले धेरै कुरा गर्दाखेरि हामीले यसको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ नोइजी छ। वातावरण प्रदूषणको पनि कुरा आउँछ। यो वातावरण प्रदूषणको कुराले गर्दाखेरि यसमा धुवाले गर्दाखेरि हामीलाई नकारात्मक असर पारिरहेको हुन्छ र एकदम नोइजी हुन्छ। एकदम हल्ला खल्ला जस्तो हामी यसमा हेर्दाखेरि अलिकति अनकम्फर्टेबल चाहिँ महसुस गर्छौँ भने यसमा हेर्दाखेरि कुनै पनि किसिमको चाहिँ आवाज पनि नआउने शान्त वातावरणले कुनै कुनै बेला त भिडभाडको बेलामा हामीले यसलाई हर्न पनि प्रयोग गर्नुपर्ने अवस्था पनि आउन सक्छ। यसको कुनै पनि चाहिँ साइड चाहिँ साउन्डहरू नआउने भएको कारणले गर्दाखेरि हामीलाई यसमा चाहिँ बस्नुलाई स्मुथ र एकदम आरामदायक चाहिँ यसमा अहिले हामीले पाउन सकिन्छ। अब यो इलेक्ट्रिकको हिसाबमा सर्भिसिङको पनि कुरा गरौँ। सर्भिसिङ कुरा गर्दाखेरि यसमा चाहिँ कुनै पनि किसिमको चाहिँ एक्स्ट्रा खर्च भने केही पनि देखिँदैन। यसमा कुनै पनि किसिमको एक्स्ट्रा खर्च भने मतलब तपाईँहरूले सोच्नु होला यसमा मोबिल लाग्छ होइन, यसमा चाहिँ विभिन्न किसिमका चाहिँ ओइल फिल्टरहरू यस्ता किसिमका चाहिँ कुनै पनि कुराहरू यसमा लाग्दैन। यसमा मात्र तपाईँहरूले सर्भिसिङमा भनेको एउटा चेक गर्नुपर्ने हुन्छ, चेक मात्रै देखाउने मात्रै हो। यसमा कन्ट्रोलर र यसमा ब्याट्रीको कम्बिनेसनबाट यो चाहिँ अगाडि पछाडि दौडिने हुन्छ। त्यसले गर्दाखेरि यसमा कुनै पनि किसिमको सर्भिसिङ कस्ट लाग्दैन भने यसमा चाहिँ अब सबै कुरा मोबिल फिल्टरहरूदेखि लिएर सबै अरू एयर फिल्टरहरू सबै चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ हाई कस्ट लाग्छ भने यसमा कुनै पनि कस्ट लाग्दैन।
Honda Dio scooter चढ्दै गर्दा मासिक रूपमा 10,000 को पेट्रोल खपत हुन्छ भने TailG EV4 Lion मा मात्र 300 को बिजुलीको बिल तिरे पुग्छ जसमा कुनै सर्भिसिङ खर्च छैन भने वार्षिक रूपमा 116,400 जति EV स्कूटर मार्फत बचत भएको छ TailG EV मा 100% चार्जले सिटी राइडमा 120 किलोमिटर रेंज दिइरहेको छ भने Honda Dio स्कूटर मा 1 लिटर पेट्रोलले मात्र 45 किलोमिटर माइलेज दिइरहेको छ त्यसै गरी TailG EV मा फिचर्स वाइज हेर्ने हो भने फुली डिजिटल मिटर र LED हेडल्याम्प ब्याक गियर साथै अन्य फिचर्सहरू रहेको छ भने जसले गर्दा रातको समयमा राइडिङ गर्दा फाइदाजनक भएको छ भने Honda Dio स्कूटर मा यो फिचर्सको कमी भएको महसुस गरेको छु तपाईको मनमा जिज्ञासा हुन सक्दछ ईभी र पेट्रोल मध्ये कुन बेस्ट रहेको छ भन्ने भनाईमा मेरो तर्फबाट पर्सनली प्रिफर गर्नुपर्दा साधारणतया बाइक चल्न सक्ने स्थानमा आरामले जान सकिने वातावरण मैत्री आर्थिक बचतको हिसाबले ईभीलाई नै सजेस्ट गर्दछु यदि तपाई लामो दूरीको यात्रा गर्नुहुन्छ भने र तपाई समयको बचत बढी गर्नुपर्छ भने पेट्रोलियम साधन अरु प्रयोग गर्न सजेस्ट गर्दछु Honda Dio 110 cc BSP भेरिएन्ट र TailG EV Lion 4 मा के डिफरेंस पाउनु भो कमेन्ट गर्न नबिर्सिनु होला आगामी दिनमा यस्तै नयाँ अपडेट र पर्सनली ओनरशिप रिभ्यूहरु चाहनुहुन्छ भने हाम्रो मोटर प्यासनलाई लाइक कमेन्ट र सब्स्क्राइब गरेर जोडिन नबिर्सिनु होला आजलाई भने म बिदा हुन्छु